消费又来了，你看谁的报告是？我们干啥的？啊？报告是司令的。啊，我司令的，我报了，今天开始打的，今天没有报了，我们报了没得？今天外头把你关的嘛，外头把你关的，不然我不知道。कस्तो समस्या परेछ यो लकडाउनले गर्दा तपाईँलाई? समस्या त अब साह्रै परेछ, खानेको नि अभावै छ। तैपनि अब हामीले नि बुझेर होइन, आफै बुझ्नुपर्छ। अरू ज्यानै छैन भने त के को होइन, आफै बुझेर अब गर्नुपर्छ। टेकबार गिरी हो के ग्यास लिन आउँदा तपाईँ? हजुर। कहिलेबाट सकिएको? आज 5 दिन भयो। ए हजुर, 5 दिन भयो। केमा पकाउनु भएको थियो? त यो दाउरामा पकाउनु भएको। ए कहाँबाट आउनु भएको? यहाँ शान्तिनी। ए हजुर, यो लकडाउन पछि कस्तो समस्या भोग्नु भएको छ तपाईँले? हामी त एकदम घरमा बस्ने, अनि ग्यास दिएर आज ग्यास पाउँछ भन्ने। यो काठमाडौँको जडीबुटी स्थित साल ट्रेडिङ कर्पोरेसनको ग्यास बिक्री डिपो हो। र यहाँ चाहिँ अहिले सर्वसाधारणहरू ग्यास अभावपछि यसरी ग्यासको रित्तो सिलिन्डर सहित ग्यासको प्रतीक्षामा लाइन बसिरहेका छन्। मेरो नाम हरि श्रेष्ठ। 93 वर्ष त लगभग बन्दै छ। अब हाम्रो छिमेकीतिर चाहिँ यसो बेलुका बिहान यसो फाटोफाटो खोले हुन्छ, त्यति नै हो। हजुर, किन्नलाई सहज छैन भनौँ न। हजुर, किन्नलाई सहज छैन। चोकतिर निस्किनु दिँदैन नि अहिले त, निस्किनु पनि भएन, आफ्नै हाम्रै लायो। परिचय दिनुहोस् न। मेरो मन कुमार राई। हजुर, यो लकडाउनले गर्दाखेरि चाहिँ कस्तो कस्तो समस्याहरू भयो? लकडाउनले गर्दा त समस्या थुप्रै छ नि हजुर। हामी किनभने तपाईँको अब ज्यामी काम गर्ने मान्छे हो होइन, तपाईँको हाम्रो काम गर्नु पाएको छैन, तपाईँको हामीसँग ब्यालेन्स पैसाहरू छैन, तपाईँको घर भाडा तिर्न सकेको छैन, तपाईँको ग्यास सकेको 1 महिनाभन्दा बढी भयो, अनि हामीले कहिलेकाहीँ तपाईँको राइस कुकर पनि प्रयोग गर्न गरेका छौँ होइन, तरकारी सकिया छ, तपाईँको रोडमा निक्लिनलाई गाह्रो छ तपाईँको होइन, किनभने सुरक्षा कर्मीहरू पनि हुनुहुन्छ, प्लस हामी आफै पनि सेभ हुनुपर्ने अवस्थाहरू छ। त्यही भएर हामी बुझेर भए पनि दुःख सुख बाँचेको छ अहिलेसम्म। किराना पसलहरू कति खुलिया छ? तपाईँले खाद्य वस्तु सहजै किन्न पाउनु भएको छ कि छैन? तपाईँको किराना पसल त अहिले विशेष गरेर तपाईँ सप नै भने जस्तो छ हजुरको, अनि प्लस यो खाद्य वस्तुहरू चाहिँ तपाईँको सरकारमा हामी सरकारको योजना अनुसारको तपाईँको समाचारमा चाहिँ सुन्नुमा आएको थियो, तपाईँको हाम्रो यो के अरे डेलिभरी चाहिँ तपाईँको पसलहरूले दिने भन्ने कुरो चाहिँ भइरहेछ हजुर। यो गरिदिएको भए हामीलाई तपाईँको 6 वर्षसम्म राम्रो हुने थियो। प्लस हामी चाहिँ तपाईँको बाहिर निक्लिनु नै हुँदैन, त्यही भएर हामीलाई तपाईँको त्रास पनि छ, प्लस तपाईँको जोगिनु पनि छ, जोगाउनु पनि छ, अनि यसैको सिलसिलाले गर्दाखेरि हामीलाई यो रातको प्याकेज सिस्टमहरू चाहिँ तपाईँको डेलिभरीको सिस्टम चाहिँ छिटो भए राम्रो हुन्छ हामीलाई। सामानहरू किन्नु कतिको सजिलो छ? तरकारीहरू किन्नु कतिको सजिलो छ? तरकारी किन्नु गाह्रो छ नि, रासन पनि खुले छैन, ग्यास पनि छैन, बाहिर बाबु टाइम भएर टेन्सन बनाइदियो, अब हस्पिटल पनि सबै बन्द छ, मेडिकलहरू हस्पिटल पनि जानु पाउनु भएको छैन, गाडी बन्द छ, कहाँ जानु है? खोइ हस्पिटल पनि एकदम ज्वरोहरू मात्रै ल्याउनु हुन्छ, नल्याऊ भन्छ नि, त्यही अलिअलि मेडिकलतिर अलिअलि बसिरहेको छ। तपाईँको नाम के छ? जवाहर पटेल। यो कस्तो समस्या परिरहेको छ लकडाउनले गर्दा? समस्या त गाह्रो छ अहिले। हजुर, अरू केही छैन। के छ समस्याहरू भन्नुहोस् न? त्यही अब रासनहरूको, ग्यासहरूको, खानेकुराहरूको समस्या छ। के समस्या छ? त्यही अब चावल, तरकारीहरू, दाल, सब्जी, यही सब ग्यास। हजुर, ग्यासको पनि समस्या हो? ग्यासको पनि समस्या छ सर। ए कहिले सकिएको ग्यास? 4 दिन भयो हाम्रो सर। 4 दिन भयो। केमा पकाउनु भएको थियो ग्यास? डबलमा पकाएको थियो, सेटिङबाट खोलेर काठबाट त्यही ठिकदारबाट खिचेर त्यही पकाएको भयो। ए अनि कहाँबाट आउनु भएको अहिले तपाईँहरू? त्यही कोठामा थियो राखेको, यताबाट पत्ता गरेर हामीहरू गएर त्यही ल्याउँदैछु। यो बिहान जुन चाहिँ नि यहाँ म 4 बजे मर्निङ वाकमा जान्छु, यहाँ जो सब्जीहरू बेच्न हुने, हिजोसम्म मैले सब्जी चाहिँ नि अस्तिसम्म मैले 30 रुपियाँमा किनेको, आज 120 रुपियाँ। यसलाई कन्ट्रोल गर्ने कसले? सागको भाउ बढ्यो अहिले, भन्नुहोस् त, कन्ट्रोल गर्ने कसले?
भन्छ कालाबजारी भयो भने कालाबजारी म्याक्समा मात्र हेर्ने होइन, औषधी मात्र हेर्ने होइन, मेन त दैनिक प्रयोग गर्नुपर्ने सामानहरू होइन त्यसमा चाहिँ बढी भइरहेछ, कालाबजार भइरहेछ। अब सन्चै एउटा मैले किन्न जान्दा अहिले बिहान 30 रुपियाँ बजार गरेर 35 रुपियाँ त्यसलाई के भन्नु कुमार सुब्बा हजुर लिम्बू। यो पसलहरू कति खुल्ने गर्छ, खाद्य पसलहरू कति खुल्छ तपाईँ बसेको ठाउँतिर? पसल त खुलेको त छ तर सामान पाइरहेको छैन भनेको चाहिँ। ए हजुर, यो जस्तो सरकारले चाहिँ ग्यास लगायत खाद्य सामग्री चाहिँ हामी सजिलै उपलब्ध गराउँछौँ भनिरहेको छ, तपाईँहरूले त्यस्तो अनुभूति गर्नुभएको छ? अहिलेसम्म 2-4 दिनमै चाहिँ अनुभव भएको छैन होइन, अब पर्ने बेला चाहिँ भइसकेको छ किनभने सबै यो सामानहरू नपाइरहेको अवस्था छ। परिचय दिनुहोस् न। मेरो गोकर्ण कार्की। सरकारले चाहिँ अब जुन ठाउँमा अपुग्छ जुन ठाउँमा पुगेको छैन अब त्यो ठाउँमा चाहिँ अब सरकारले के पुर्याउने भन्ने कुरा भइरहेको छ होइन, अहिलेसम्म अब के गाडीबाट होइन अनलाइनबाट पनि सिस्टम गर्ने भनेर आज निकालिरहेको थियो बिहान समाचारमा देखेको थिएँ मैले, अब त्यही अनुसारले गऱ्यो भने राम्रै हुन्छ। सबैको सबैभन्दा राम्रो RatoParty.com